होंडा 2.6 BS6 होंडा हर्नेट 2.0 दुई भेरिएंट में उपलब्ध छ। यो होंडा हर्नेट को स्टैंडर्ड भेरिएंट रेड मेटालिक कलर में रहेको छ। फीचर्स माइलेज र यसको प्राइस संपूर्ण म आज यो भिडियो में दिने वाला छु। सबभन्दा पहिला म स्टार्ट गर्छु यसको फ्रंट साइड बाट। अगाडि यसमा होंडा लेखिएको स्टिकर र नंबर प्लेट लगाउने ठाउँ देख्न सक्नुहुन्छ। यसमा इंडिकेटर लाइट पनि एलईडी मा नै पाउन सक्नुहुन्छ। साथै रेड कलर को मस्त कम्बिनेसन पनि देख्न सक्नुहुन्छ। अनि यो हेडलाइट पनि फुल एलईडी मा रहेको छ। अब तलपट्टि मड गार्ड पनि मेट रेड कलर मा दिएको छ। देख्न सक्नुहुन्छ एबीएस भएको लोगो। अनि फ्रंट ब्रेक मा सिंगल च्यानल एबीएस 276 mm डायमिटर डिस्क ब्रेक को साथ मा पाउन सक्नुहुन्छ। अगाडिको टायर भने 100x70 mm साइज को छ। अनि यहाँ गोल्डन कलर मा अपसाइड डाउन फोक सस्पेन्सन दिएको छ, जुन एकदम युनिक देखिएको छ। अब यसको मिटर कन्सोल को कुरा गर्नुपर्दा फुल्ली डिजिटल मिटर कन्सोल दिएको छ, तपाई यहाँ देख्न सक्नुहुन्छ। अनि त्यस्तै इंडिकेटर लाइट, एबीएस इंडिकेशन, न्यूट्रल गियर इंडिकेटर लाइट देख्न सक्नुहुन्छ। यहाँ आरपीएम रीडिंग, फ्यूल सिग्नल रीडिंग, मीटर रीडिंग पनि देख्न सक्नुहुन्छ। यो बाइक मा 5 गियर दिएको छ। यहाँ दुईवटा बटन छ जसले मीटर कन्सोल लाई कन्ट्रोल गर्छ। यहाँ ह्यान्डल बार देख्न सक्नुहुन्छ। अनि की पॉइंट पनि देख्न सक्नुहुन्छ। यसको साइड मिरर पनि धेरै युनिक डिजाइन मा रहेको छ। स्विचेस को बारे में भन्नुपर्दा यहाँ 5 स्विच, लो बीम, हाई बीम को स्विच र इंडिकेटर को स्विच, हॉर्न को स्विच दिएका छन्। अब इसको दोस्रो साइड को हैंडल में इंजिन ऑन ऑफ स्विच, मेन हेडलाइट स्विचेस र अलिकति तल सेल्फ स्टार्ट को स्विच दिएको छ। यसलाई यसो एंगलबाट हेर्दा निकै युनिक र एग्रेसिभ लुक छ। यसको फ्यूल ट्याङ्क को माथि होंडा को लोगो र ग्राफिक्स दिएको छ। यस्तै हर्नेट को ग्राफिक्स ले एकदम एट्र्याक्टिभ देखिएको छ। यसको फ्यूल ट्याङ्क पनि फराकिलो नै दिएको छ। यो ट्याङ्क को क्यापसिटी 12 लिटर को रहेको छ। यसमा स्प्लिट सीट दिएको छ, जुन छुट्टा छुट्टै छ। यसको सीट पनि धेरै नै सफ्ट रहेको छ। यसको साइड पट्टि 2.0 BS6 को लोगो दिएको छ। अब यसको पछाडीको टायर को कुरा गर्दा 140x70 mm साइज को टायर छ। यसमा 17 इन्च को ब्ल्याक एलोई व्हील दिएको छ। ब्रेकिंग सिस्टम चाहिँ यहाँ डिस्क ब्रेक को अप्सन रहेको छ 220 mm डायमिटर को साथमा। पछाडीको टायर केही फराकिलो र ठुलो छ, जुन स्पोर्टी देखिन्छ। यसमा मोनोक्रस सस्पेन्सन टाइप रहेको छ, जुन मोस्टली हामीले स्पोर्ट बाइकहरुमा देख्ने गरेका छौं। त्यस्तै पछाडीको भाग हेर्दा स्प्लिट ग्र्याब ह्यान्डल छुट्टा छुट्टै दिएको छ। टेल त्यस्तै पछाडीको भाग हेर्दा पनि टेल ल्याम्प पनि एलईडी मा युनिक डिजाइन मा दिएको छ र साइड लाइट पनि एलईडी मा नै दिएको छ। पछाडीका लुक पनि निकै एट्र्याक्टिभ छ। यसको दोस्रो साइडबाट हेर्दा पनि सेम ग्राफिक्स पाउन सक्नुहुन्छ। पछाडीको लेफ्ट ह्यान्ड साइडमा कम्पनी फिटेड साइड गार्ड देख्न सक्नुहुन्छ। राइडरको लागि एडजस्टेबल कोट्रेट र 5 गियरको म्यानुअल सेटअप देख्न पाइन्छ। यसमा साइड स्ट्यान्ड र मेन स्ट्यान्ड गरी दुईटा स्ट्यान्ड दिएका छन्। यसमा तपाईले 167 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। ब्ल्याक कलरमा इन्जिन दिएको छ, साथै कम्पनी फिटेड ब्ल्याक लेग गार्ड पनि दिएको छ। तलपट्टि इन्जिन कौल छ, जसले इन्जिनलाई सुरक्षित राख्न मद्दत गर्छ। यसको पावर भन्नुपर्दा 184.4 सीसी एयर कुल 4-स्ट्रोक इन्जिन छ। म्याक्स पावर भनेको यसले 17.26 पीएचपी एट 8500 आरपीएम मा र 16.1 nm 6000 आरपीएम मा म्याक्स टर्क प्रदान गर्दछ। यसको एक्सिलेसन को कुरा गर्दा 60 किलोमिटर यसले 4.67 सेकेन्ड मा पूरा गर्दछ। यसको टोटल 142 केजी रहेको छ। यसले 45 किलोमिटर
पर लिटर को माइलेज दिने कंपनी को दाबी छ। साथीहरु यसको प्राइस नेपालमा 490,900 रुपैयाँ रहेको छ। साथीहरु यो भिडियो मन पर्यो भने लाइक शेयर र कमेन्ट गर्नु होला अनि सब्स्क्राइब पनि। थ्याङ्क यू।